लोकसेवाले बारम्बार सोधिरहने केही महत्त्वपूर्ण प्रश्नोत्तरहरू जुन हजुरलाई जान्नै पर्छ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुभयो भने कुनै पनि परीक्षाको प्रथम पत्रमा नाम निकाल्नबाट कोही रोक्न सक्दैन। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। लोकसेवाले बारम्बार सोधिरहने मध्ये हाम्रो पहिलो प्रश्न यस प्रकार रहेको छ, अंशु वर्माले चलाएको सम्बन्धलाई के भनिन्छ? यसको चाहिँ राइट एन्सर हो गुप्त सम्बन्ध है। यी सबै महत्त्वपूर्ण प्रश्नहरूलाई सिरियस भई आफ्नो कपीमा टिप्पणी गर्दै जानु होला है। त्यसैगरी हाम्रो दोस्रो प्रश्न, कैलाशकूट भवनको निर्माण कसले गरेका हुन्? यसको चाहिँ राइट एन्सर हो अंशु वर्माले है। ल त्यसैगरी तेस्रो प्रश्न, कैलाशकूट भवन कुन ठाउँमा रहेको थियो? यसको चाहिँ राइट एन्सर हो देवपतन पशुपति नजिक है। ल त्यसैगरी हाम्रो चौथो प्रश्न, अंशु वर्माले कहिले राज्यारोहण गरेका थिए? यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 662 मा है। ल अब जाउँ अर्को प्रश्नतर्फ। त्यसैगरी हाम्रो अर्को प्रश्न, अंशु वर्माले कति समयसम्म शासन सञ्चालन गरिन्? यसको चाहिँ राइट एन्सर हो टोटल 16 वर्ष है। विक्रम सम्वत 662 देखि 678 सम्म है। ल त्यसैगरी नेक्स्ट प्रश्न, अंशु वर्माको निधन कहिले भएको हो? यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 678 मा है। ल त्यसैगरी अर्को प्रश्न, कैलाशकूट भवनको महिमा कहाँको शिलालेखमा उल्लेख छ? यसको चाहिँ राइट एन्सर हो साङ्गाको शिलालेखमा है। ल त्यसैगरी अर्को प्रश्न, अंशु वर्माले शिक्षालाई कसरी विभाजन गरेका थिए? यसको चाहिँ राइट एन्सर शैव, वैष्णव र बौद्ध गरी 3 भागमा है। ल अब जाउँ अर्को प्रश्नतर्फ। त्यसैगरी हाम्रो अर्को प्रश्न, पाञ्चाली प्रथाको सुरुवात गर्ने राजा को हुन्? बारम्बार लोकसेवाले सोधेको प्रश्न है साथीहरू। के त पाञ्चाली प्रथाको सुरुवात गर्ने राजा को हुन्? यसको चाहिँ राइट एन्सर हो अंशु वर्मा है। अंशु वर्माको बारेमा सम्पूर्ण कुरा जान्नुपर्ने हुन्छ है, किनभने लोकसेवाले यहाँको बारेमा सबैभन्दा बढी सोधेको छ। ल त्यसैगरी अर्को प्रश्न, बलम्बुमा मानव बस्ती कसले बसालेका थिए? यसको चाहिँ राइट एन्सर हो अंशु वर्माले है। ल त्यसैगरी अर्को प्रश्न, बोधिसत्वको अवतार मानिने लिच्छवी राजा को हुन्? यसको पनि राइट एन्सर हो अंशु वर्मा है। ल त्यसैगरी अर्को प्रश्न, अंशु वर्माको बहिनीको नाम के थियो? यसको चाहिँ राइट एन्सर हो भोगदेवी है। ल अब लागौँ अर्को प्रश्नतर्फ। त्यसैगरी हाम्रो अर्को प्रश्न, अंशु वर्माको बहिनी भोगदेवीको विवाह कोसँग भएको थियो? यसको चाहिँ राइट एन्सर हो भारतका राजा सुरसेनसँग है। ल त्यसैगरी अर्को प्रश्न, शब्द विधा ग्रन्थको रचना कसले गरेका हुन्? एकदमै महत्त्वपूर्ण प्रश्न है साथीहरू। के त शब्द विधा ग्रन्थको रचना कसले गरेका हुन्? यसको चाहिँ राइट एन्सर हो अंशु वर्माले है साथीहरू। त्यसैगरी अर्को प्रश्न, अंशु वर्माले रचना गरेको शब्द विधा ग्रन्थ कस्तो ग्रन्थ हो? यसको चाहिँ राइट एन्सर हो व्याकरण है। त्यसैगरी अर्को प्रश्न, हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा को हुन्? यसको चाहिँ राइट एन्सर हो अंशु वर्मा है। ल अब जाउँ अर्को प्रश्नतर्फ। यदि भिडियो हेर्दा हेर्दै यहाँसम्म आइपुग्नु भएको छ भने यो सफलताको लक्षण हो है साथीहरू। आफ्नो समयको सदुपयोग गर्नु, दुरुपयोग नगर्नु है सोसल मिडियातिर। ल भविष्य बनाउनु है साथीहरू। यसपालि जसरी नि हजुरहरूको नाम निस्कनु पर्यो है। ल अब जाउँ अर्को प्रश्नतर्फ। नेपालको इतिहासमा आदर्श शासकको रूपमा चिनिने राजा को हुन्? यसको चाहिँ राइट एन्सर हो अंशु वर्मा है। अहिलेसम्मको सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही हो है साथीहरू। त्यसैगरी अर्को प्रश्न, बालकको सालनाल काट्ने चलन कसले चलाएका हुन्? यसको चाहिँ राइट एन्सर हो अंशु वर्मा है। ल त्यसैगरी अर्को प्रश्न, पशुपतिनाथलाई राजा मान्यता दिने राजा को हुन्? यसको चाहिँ राइट एन्सर हो अंशु वर्मा है। ल अंशु वर्माको बारेमा सम्पूर्ण कुरा जान्नेछौँ यस भिडियोमा है। ल अब जाउँ अर्को महत्त्वपूर्ण प्रश्नतर्फ। त्यसैगरी अर्को प्रश्न, कसको पालामा नेपालीको सम्बन्ध तिब्बतसँग सुरु भएको थियो? यसको चाहिँ राइट एन्सर हो अंशु वर्माको पालामा है। ल त्यसैगरी अर्को प्रश्न, अंशु वर्मा कुन वंशका राजा थिए? यसको चाहिँ राइट एन्सर हो ठकुर वंशका है। ल त्यसैगरी अर्को प्रश्न, भ्रुकुटीले आफू तिब्बत जाँदा आफूसँग लगेको बौद्ध भिक्षु को थिए? यसको चाहिँ राइट एन्सर हो। ल यसको राइट एन्सर हजुरहरू कमेन्ट गरेर बताउनु होला है। मानदेवले कति वर्ष शासन चलाए? यसको चाहिँ राइट एन्सर हो 41 वर्ष है। विक्रम सम्वत 521 देखि 562 सम्म है। ल त्यसैगरी अर्को प्रश्न, मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? यसको चाहिँ राइट एन्सर हो मानाङ्क है। ल त्यसैगरी अर्को प्रश्न, कुन धातुबाट बनाइएको थियो मानाङ्क? यसको चाहिँ राइट एन्सर हो तामाबाट है। केबाट त तामाबाट के बनाइएको थियो? मानाङ्क। ल त्यसैगरी अर्को प्रश्न, मानाङ्कमा के को चित्र अङ्कित थियो? ल यसको एन्सर हजुरहरू कमेन्ट गरेर बताउनु होला है। खोजेर भए पनि यसको एन्सर हजुरहरू कमेन्ट गरेर बताउनु होला।
ल अब लागौँ अर्को प्रश्नतर्फ। पछिल्लो प्रश्नको एन्सर हो मानदेव है साथीहरू। जति साथीभाइ बहिनीहरू मानदेव कमेन्ट गर्नुभएको छ भने उहाँहरूको एन्सर राइट रहेको छ। ल त्यसै गरी अर्को प्रश्न, मानदेवका माता पिता को थिए? यसको चाहिँ राइट एन्सर हो माता राज्यवती र पिता धर्मदेव है। ल त्यसै गरी अर्को प्रश्न, मानदेवका छोरा को थिए? यसको चाहिँ राइट एन्सर हो महिदेव है। ल त्यसै गरी अर्को प्रश्न, मानदेवकी छोरीको नाम के थियो? यसको चाहिँ राइट एन्सर हो विजयावती है। के त विजयावती। ल त्यसै गरी अर्को प्रश्न यस प्रकार रहेको छ, मानदेव कतिऔं पुस्ताका राजा हुन्? ल यो हजुरहरूको लागि क्लास वर्क है। ल अब जाउँ अर्को प्रश्नतर्फ। फेरि पनि महत्त्वपूर्ण प्रश्न है साथीहरू। भृकुटीलाई तिब्बतमा चिनिने नाम के थियो? यसको चाहिँ राइट एन्सर हो हरितारा है। ल त्यसै गरी अर्को प्रश्न, अंशु वर्माले छोरी भृकुटीको विवाह कोसँग गरिदिएका थिए? ल यसको चाहिँ राइट एन्सर हो तिब्बतकी राजा सुरोकुञ्च गम्पोसँग है। ल त्यसै गरी अर्को प्रश्न, भृकुटीलाई तिब्बती भाषामा के भनिन्छ? यसको चाहिँ राइट एन्सर हो ढिचुङ है। के त ढिचुङ। ल त्यसै गरी अर्को प्रश्न, भृकुटीको बाल्यकालको नाम के थियो? ल यसको चाहिँ राइट एन्सर हो खुकुनी है। बाल्यकालको नाम खुकुनी। भृकुटीलाई तिब्बतमा चिनिने नाम हरितारा र तिब्बती राजा सुरचुङ गम्पोसँग उहाँको बिहे भएको थियो है। यति कुरा जानेपछि पुग्छ है, बढी जान्नु पर्दैन यहाँको बारेमा। ल अब लागौँ अर्को प्रश्नतर्फ। बुङमतीको शिलालेख कसले स्थापना गरेका थिए? यसको चाहिँ राइट एन्सर हो अंशु वर्माले है। ल त्यसै गरी अर्को प्रश्न, अंशु वर्माले प्रचलनमा ल्याएको मुद्रा कुन हो? यसको चाहिँ राइट एन्सर हो बैसडो मुद्रा है। ल त्यसै गरी अर्को प्रश्न, अंशु वर्माले बनाएको बिहारलाई के भनिन्छ? यसको चाहिँ राइट एन्सर हो राजबिहार है। के त राजबिहार। ल त्यसै गरी अर्को प्रश्न, नेपालमा कुन वंशको शासनकाललाई अध्याय युग भनिन्छ? ल यसको एन्सर हजुरहरू कमेन्ट गर्नु है साथीहरू, गेस गर्नु। ल यसको चाहिँ राइट एन्सर हो सूर्यवंश है। लगभग यो प्रश्नको उत्तर सबैलाई थाहा भएको हुनुपर्छ है। ल अब लागौँ अर्को प्रश्नतर्फ। त्यसै गरी अर्को प्रश्न, अंशु वर्माको शासन काललाई के भनेर चिनिन्छ? यसको चाहिँ राइट एन्सर हो लिच्छवी कालको स्वर्णयुग है। ल त्यसै गरी अर्को प्रश्न, कसको शासनकाललाई लिच्छवी कालको स्वर्णयुग भनिन्छ? यसको चाहिँ राइट एन्सर हो अंशु वर्माको है। कसको त अंशु वर्माको। ल त्यसै गरी अर्को प्रश्न, नेपालमा कुन वंशको शासनकाललाई स्वर्णयुग भनिन्छ? एकदमै महत्त्वपूर्ण प्रश्न है साथीहरू। यसको चाहिँ राइट एन्सर हो लिच्छवी वंश है। के त नेपालमा कुन वंशको शासनकाललाई स्वर्णयुग भनिन्छ? यसको चाहिँ राइट एन्सर हो लिच्छवी वंश। राजाको उत्तराधिकारी घोषणा गर्ने चलन कसले चलाए? यसको चाहिँ राइट एन्सर हो अंशु वर्माले है। ल अब जाउँ अर्को प्रश्नतर्फ। त्यसै गरी अर्को प्रश्न, अंशु वर्माले कसलाई राजा बनाएका थिए? यसको चाहिँ राइट एन्सर हो शिवदेव प्रथमका उत्तराधिकारी उदयदेवलाई। ल त्यसै गरी अर्को प्रश्न, महासमान पदवी धारण गर्ने पहिलो व्यक्ति को हुन्? यसको चाहिँ राइट एन्सर हो अंशु वर्मा है। को त अंशु वर्मा। ल त्यसै गरी अर्को प्रश्न, नेपालको इतिहासमा सर्वप्रथम महाराजाधिराजा उपाधि प्राप्त गर्ने शासक को हुन्? ल यसको चाहिँ राइट एन्सर हो अंशु वर्मा है। अंशु वर्माको बारेमा लगभग हामीहरू सम्पूर्ण प्रश्न जानिसक्यौँ है। योभन्दा बढी लोकसभाले सोध्दैन है साथीहरू यहाँको बारेमा। ल अब जाउँ अर्को प्रश्नतर्फ। खरिदार र नासोको लागि एकदमै महत्त्वपूर्ण प्रश्न है साथीहरू। के त एक नम्बरमा के रहेको छ भने, नेपालको प्रथम जलविद्युत आयोजना कुन हो? यसको चाहिँ राइट एन्सर हो फर्पिङ जलविद्युत आयोजना है। ल त्यसै गरी दोस्रो प्रश्न, नदीको नामबाट नामकरण भएका नेपालको अञ्चलहरू सङ्ख्या कति रहेको छ? यसको चाहिँ राइट एन्सर हो 10 वटा है। यो त हजुरहरूलाई पक्कै पनि थाहा होला। ल त्यसै गरी तेस्रो प्रश्न, जुनार खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? यसको चाहिँ राइट एन्सर हो सिन्धुली है। चौथो प्रश्न, नेपालमा छापिएको पहिलो पत्रिका कुन हो? यसको चाहिँ राइट एन्सर हो सुधासागर है। के त सुधासागर। त्यसै गरी अर्को प्रश्न, युएनओले कुन वर्षलाई अन्तर्राष्ट्रिय पर्वतीय वर्षको रूपमा मनायो? यसको चाहिँ राइट एन्सर हो सन् 2002 मा। त्यसै गरी अर्को प्रश्न, सगरमाथा आरोहण गर्ने प्रथम दृष्टिविहीन पर्वतारोही को हुन्? यसको चाहिँ राइट एन्सर हो एरिक वाइन मेयर है। ल त्यसै गरी सातौँ प्रश्न, नेपालको अन्तरिम संविधान 2063 का मस्यौदा समितिका अध्यक्ष को थिए? ल यसको चाहिँ राइट एन्सर हो लक्ष्मण प्रसाद अर्याल है। ल त्यसै गरी हाम्रो अन्तिम प्रश्न, तेक्वान्दो खेललाई कहिलेदेखि ओलम्पिकमा समावेश गरिएको हो?
ल यसको चाहिँ राइट एन्सर हो सन् 1988मा है। ल साथीहरू, यो थियो आजको केही महत्त्वपूर्ण प्रश्नहरू जुन लोकसभाले बारम्बार सोधिरहेको छ, त्यसैलाई टार्गेट गरेर यो भिडियो बनाइएको हो है। यो भिडियो हजुरहरूलाई राम्रो लाग्यो होला। अब भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई, टेक केयर। समयको सदुपयोग गर्दै गर्नु है।